www.sabscast.com. SABSCAST.com. Love and the Revolution. म आफ्नो मायाको मामलामा बच्चा जस्तो नै छु। जो मेरो हो ऊ मेरै हो, अरू कसैलाई म किन दिउँ। त्यसैले यो माया भन्ने चिज खै कस्तो कस्तो। तिमीसँगै जोडिएका छन्, मैले कहिले पनि तिमीलाई यो भनेको छैन कि मलाई असाध्यै धेरै माया गर। बस यति मेरो चाहना छ, तिमीले मेरो माया चाहिँ महसुस गर। म कति माया गर्छु त्यो चाहिँ तिमीले महसुस गर। वेल, के छ खबर? आई एम ब्याक। यो हो सेप्सकास्ट, नेपालको पडकास्ट। हजुर, माया सम्बन्धी कुरा म गर्छु। यो माया भन्ने चिज कस्तो कस्तो। लेटेस्ट पडकास्ट सुनेर धेरै श्रोताले फिडब्याक पठाउनु भएको छ, म केही पढ्न चाहन्छु। छत्र मगर लेख्नुहुन्छ, सधैँ सुन्छु, कमेन्ट मात्र कहिले काहीँ गर्ने हो रे। ठिक छ, कमेन्ट पनि रेगुलर गर्नुभयो भने मलाई थाहा त हुन्छ कोही कहीँ बसेर मलाई सुन्दैछ भनेर कि कसो। त्यस्तै अर्को भनेको कसको कमेन्ट भने ईश्वर राई। म सधैँ उनीसँगै मिलेर सुन्ने गर्छु, जसलाई म आफूभन्दा पनि धेरै माया गर्छु, अनि उनी सुन्दा सुन्दै मेरो काखमा निदाउँछिन्। बाफरे बाफ, बबाल रहेछ त। नानु गुरुङ लेख्नुहुन्छ, आई एम इन लभ विथ योर भोइस, बट मोर देन योर भोइस आई लभ माई डियरेस्ट हस्बेन्ड। आई लाइक द्याट। सबैभन्दा माया त आफ्नो प्यारो मान्छेलाई गर्नु परिहाल्यो नि, के कसो त। अब के सुन्न चाहनुहुन्छ तपाईँ? तपाईँको लागि भनेर म के सुनाऊ ल, तपाईँ आफै भन्नुहोस्। म यस्ता 13 साइन भन्छु। तपाईँको साथी छ, तर साथीले अब तपाईँलाई साथीभन्दा माथि राखेर हेर्न थालिसक्यो। मतलब उसले तपाईँलाई मन पराउन थालिसक्यो, तर ऊ लुकाउने प्रयास गर्दैछ। त्यस्ता खालका धेरै केसहरू हुन्छन्। मलाई पनि याद छ, मेरो साथीहरूको ग्रुपमा पनि एकजना केटी खुबै मिल्थ्यो नि, साथी भन्थ्यो कि। उनीहरू चाहिँ अब एकअर्कालाई स्वीकार्दै नस्वीकार्ने हो, नो ओन्ली गुड फ्रेन्ड्स, त्योभन्दा केही होइन भनेर। तर उनीहरूको त्यो सबै सङ्केत चाहिँ यिनीहरूले एकअर्कालाई मन पराउन थालिसके भन्ने खालको थियो। तर पछि चाहिँ उनीहरूको रिलेसनसिप खासै अघि बढेन। अहिले दे आर ह्याप्पिली म्यारिड आफ्नो जिन्दगीमा। त्यस्तै हो, कसैको सम्बन्ध कहाँ लेखिएको हुन्छ, कसैको सम्बन्ध कोसँग हुन्छ, समयलाई मात्रै थाहा हुन्छ। अहिले हामीले केही भन्नै सक्दैनौँ। तर तपाईँको हकमा, तपाईँको साथीले अथवा तपाईँ आफैले पनि आफ्नो साथीलाई बिस्तारै मन पराउन थालिसक्नुभयो है, मित्रताभन्दा कुरो गहिरो आयो है भनेर थाहा पाउने 13 साइन्स। नम्बर 1, ऊ फिजिकली तपाईँसँग क्लोज हुन चाहन्छ। मतलब फिजिकल अट्र्याक्सन के, बिस्तारै उसले अब आफूलाई कन्ट्रोलै गर्न सक्दैन। कुनै एउटा यस्तो मौका खोजिरहेको हुन्छ जसले तपाईँलाई स्पर्श गर्न सकोस्, तपाईँको काँध हुनसक्छ, तपाईँको हात हुनसक्छ। ऊ त्यहाँ मतलब यतिकै त्यो छुने कि, नट इन अ ब्याड सेन्स है, फेरि त्यो पक्कै पनि होइन, त्यो तपाईँले फिल गर्नुहुन्छ। नम्बर 2, उसको आँखा, मान्छेको आत्मा को झ्याल आँखा हो भनेर भनिन्छ। सो तपाईँलाई राम्रोसँग हेर्न पनि नसक्ने, अनि यस्तो आई कन्ट्याक्ट पनि गर्न नसक्ने, लजाए जस्तो उसको आँखाले सब कुरा भन्छ। नम्बर 3, उसले तपाईँलाई सुरक्षित पार्न खोज्छ। अरू कसैले केही भन्यो भने अथवा तपाईँलाई कहीँ केही अब सिक्योरिटी वाइज केही प्रब्लम आउँछ कि, त्यो सबैको सुरक्षा गर्ने खालको जिम्मा नै उसले लिए जसरी लिड गर्छ। नम्बर 4, तपाईँलाई के चाहिन्छ त्यो उसको लागि महत्त्वपूर्ण कुरा हो। मतलब तपाईँलाई अब काहीँ केही चाहिएको छ, तपाईँको केही पुरा गरिदिनु भएको छ अब छ, अनि त्यसपछि तपाईँले भन्नुहुन्छ मलाई यस्तो चाहिएको छ भने उसले जसरी हुन्छ त्यो तत्काल ल्याउने प्रयास गर्छ। नम्बर 5, उसले तपाईँको कुरा राम्रोसँग सुनिदिन्छ। अ गुड लिसनर, यस, जे भन्यो राम्रोसँग सुनिदिने के, गेम खेल्ने अनि तपाईँले बोल्दा बेलामा टेक्स्ट गर्ने, मोबाइलमा बिजी हुने होइन, तपाईँको कुरा राम्रोसँग सुनिदिने। अर्को चाहिँ तपाईँहरूको खासै केही दिँदै कुरा भइरहेको छ, उसले नै मेसेज गर्छ, के भइरहेछ भने फोन गर्छ, वाट्सएप भनेर च्याट गर्छ। सो उताबाट कन्ट्याक्ट गर्नको लागि चाहिँ हिचकिचाउँदैन। अर्को चाहिँ ऊ मन खोलेर कुरा गर्छ, उसका दुःख सुखका सबै कुराहरू सुनाउँछ।
त्यसपछि अर्को चाहिँ नम्बर एटको आफ्नो लभ लाइफको बारेमा चाहिँ साइलेन्स है. फेरि उसले सबै कुरा गर्छ तर केटी मनपर्ने अब कसँग उसको सम्बन्ध भयो त्यो विषयमा उसले खासै कुरा हार्दैन. अर्को ऊ तपाईँको लभ लाइफको बारेमा सबै कुरा जान्न चाहन्छ. को गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्बन्ध कति टिक्यो कति टिकेन त्यो सबै डिटेल्स उसले माग्छ. नम्बर टेन तपाईँको बारेमा सबै कुरा सम्झन्छ, चाहे तपाईँको बर्थडे होस्, चाहे तपाईँको फेभरेट कलर होस्, चाहे तपाईँलाई मनपर्ने गीत होस्, वेल उसले सबै सम्झन्छ. नम्बर इलेभेन उसले तपाईँलाई मैले माथि नै प्रोटेक्टको कुरा गरिसकेँ तर हेल्प गर्ने पनि प्रयास गर्छ. भनिन तपाईँलाई जीवन सजिलो बनाउनुको लागि कसैको साथ भयो कसैले सहयोग गरे पनि कति सजिलो हुन्छ. तपाईँको हेल्पिङ ह्यान्ड जहिले पनि त्यो साथी हो. अर्को चाहिँ इज अलवेज देयर फर यु के. कति मान्छेहरू टाइममा काम परेको बेलामा अथवा अप्ठ्यारो परेको बेलामा गायब भइदिन्छन् नि, तर ऊ बिल्कुलै अलग छ. तपाईँको लागि ऊ जहिले पनि हाजिर हुन्छ, चाहे त्यो मध्यरातमा होस् चाहे बिहानको 4 बजे होस्, हि अर सी विल बी अलवेज देयर फर यु. लास्टमा उसले अरू साथी जसरी तपाईँलाई ट्रिट गर्दैन, अरू साथीहरूभन्दा यस्तो अलग ट्रिट गर्छ कि अरू सबैले याद गरिहाल्छन्. मैले सुरुमा भनेको थिएँ नि हाम्रो साथीहरूको कुरा, मतलब उनीहरू चाहिँ एकअर्कालाई होइन होइन भन्ने अनि हामीले थाहा पाइसकेको थियौँ यिनीहरूको बिच ल समथिङ इज फ्रेसी भनेर. उसको व्यवहारै त्यस्तै हुन्छ होइन, अरू साथीहरूभन्दा बिल्कुलै अलग. अनि अरू साथीले अरे के हो भन्ने खालको शङ्का महसुस गरिहाल्छन्. त्यसैले माई डियर फ्रेन्ड, कोही छ तपाईँको जिन्दगीमा पनि साथीभन्दा माथि तपाईँले हेर्नुभएको वा तपाईँलाई हेरेको, र यसो फर्किएर हेर्नुहोस् जिन्दगीमा त्यस्तो कुनै केस थियो साथी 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 भन्दा भन्दै मायामा परेका अनि अघि बढेका, वा साथी साथी भन्दा भन्दै मायामा पर्न लागेको तर पछि आआफ्नो बाटो लागेको. सोच्नुहोस् सोच्नुहोस्. र अब म सुनाउँछु एकजना यस्तो व्यक्तिको कुरा जसले चाहिँ डायरी पाइन एउटा, त्यो डायरीमा लेखेको कुरा इन्ट्रेस्टिङ छ. मेरो माया के हो भनी तिम्रो र मेरो बस यही सम्बन्ध छ, तिम्रो र मेरो बस यही सम्बन्ध छ. जब तिमी निराश हुन्छौ, जब चिन्तामा वा तनावमा हुन्छौ, तब म पनि राम्रोसँग निदाउन सक्दिनँ. तिम्रो र मेरो हो बस यस्तै यस्तै सम्बन्ध छ. साँच्ची हो, तपाईँले कहिले महसुस गर्नुभएको छ आफूले माया गरेको मान्छे खुसी देखियो भने आफूलाई पनि कस्तो खुसी लाग्छ, भित्रैदेखि खुसी लाग्छ, उसको सफलतामा पनि कस्तो मजा लाग्छ. तर जब दुखी हुन्छ उसलाई पनि तनाव भएको हुन्छ, चाहे पारिवारिक मामला होस्, व्यक्तिगत मामला होस्, वा अफिसको कुराकानी किन नहोस्, उसलाई टेन्सन भएपछि आफूलाई पनि कस्तो टेन्सन हुन्छ. अनि त भन्नु मन लाग्छ यो माया भन्ने चिज कस्तो कस्तो, कहाँबाट सुन्दै हुनुहुन्छ, केबाट सुन्दै हुनुहुन्छ, प्लिज डु लेट मी नो. मेरो नाम सबिना कार्की. फेसबुक अनि त्यसपछि ट्विटर अनि इन्स्टाग्राममा हामी मजाले भेट्न सक्छौँ. एकजना साथीले यो पडकास्ट सुन भनेर यो लिङ्क सेयर गरिदिनुहोस् न है. अब एउटा कथा सुनौँ. न्यान्सी उनको नाम. एक दिन आफ्नो बुवाको एउटा पुरानो बक्सामा उनले बुवाको पुरानो डायरी भेट्टाइन्. त्यो डायरी लगभग बुवाले 18 वर्षको हुँदाखेरि लेखेका थिए. न्यान्सी आफ्नो बुवालाई सधैँ माया गर्थिन्. उनको लागि त बेस्ट ड्याड मात्र होइन, उनका पिता चाहिँ उनी मान्थिन् कि आमालाई पनि कति धेरै माया गर्ने एकदमै असल श्रीमान पनि हुन्. मेरा ड्याडी त आमाको लागि भनेर पनि उनले यसरी सोच्थे. अब किताब खोलौँ नखोलौँ, डायरी अर्काको पढ्नुहुन्न भने भन्छन्, के गरौँ के गरौँ के गरौँ, के कुरा होला यसमा बुवाको जिन्दगीको बारेमा म त जान्न चाहन्छु भनेर अन्तत उनले निर्णय गरिन् त्यो डायरी पल्टाउने. पल्टाउँदै थिइन्, पढ्दै थिइन् र डायरीको लगभग अन्त्यमा चाहिँ एउटा सानो प्याराग्राफ लेखिएको थियो. त्यत्तिकै लेखिएको थियो प्याराग्राफ, जसमा लेखिएको थियो कि त्यो लेख्दाखेरि उनी 18 वर्षका थिए, एकदमै धेरै रक्सी पिउँथे, कलेजबाट पनि निकालिएका थिए र अपराधिक गतिविधिहरूमा पनि संलग्न थिए. र त्यसपछि उनको ठ्याक्कै 1 महिनापछि उनले थाहा पाए कि अब उनी पिता भन्दैछन्, जम्मा 18 वर्षको टिन फादर, त्यो पनि कोही गर्भवती भइन्. अनि त्यसपछि अब उनीकै नाममा त्यो भयो होइन जिम्मेवारी, अब टिन फादर कसरी बन्ने त,
त्यसपछि उनले आफूले आफूलाई बाछा गरे, अब चाहिँ म मेरो जिन्दगी सोझ्याउँछु, अब म मेरी सन्तानको लागि चाहिँ जो छोरी हुन् उनको लागि म यस्तो पिता भन्छु, अहिलेसम्म जीवनमा त्यस्तो असल कहिले भएकै थिइनँ भनेर पिताले निर्णय गरेका हुन्छन्। र छोरीले जब त्यो थाहा पाइन् तब के हुन्छ होला, कति उनलाई बुवाको त्यो कुरा सुनेर चम्म पनि लाग्छ होला, बुवा यति ट्रान्सफर्म हुनुभएको सुन्दाखेरि वास्तवमा अझ ज्यादा माया लाग्छ होला। सो इट्स अल अबाउट लभ माई फ्रेन्ड, इन द एन्ड मायाले साँच्चीका यस्ता यस्ता परिवर्तनहरू लिएर आउँछ जुन तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। तपाईँलाई लाग्छ होला मैले कति देखेछु, मेरो मुटु त ढुङ्गा जस्तो थियो तर उसलाई भेटिसकेपछि म के भएँ, यसरी पग्लिएँ, मैले सोचेकै थिइनँ म यसरी मायामा डुब्नेछु भनेर मैले धेरैले भनेको सुनेको छु। तपाईँको केसमा पनि त्यस्तो हो कि होइन, जिन्दगीमा फेला पारिसक्नुभयो त हो त्यस्तो जसको आँखामा हेरेर तपाईँ अर्कै संसारमा पुग्नुहुन्छ। अब म सुनाउँछु, अब टेक्स्ट मेसेज गरिन्छ नि त वा च्याट गरिन्छ, त्यो बेलामा चाहिँ प्रायले पाँचवटा गल्ती गर्छन्। तपाईँले पनि कसैलाई टेक्स्ट गर्नुहुन्छ, आफूले एकदम माया गरेको मान्छेलाई, उसलाई केही लेख्नुहुन्छ भने यस्ता पाँचवटा गल्ती नगर्नुहोस्, नेक्स्ट टाइम टेक्स्ट गर्दा वा च्याट गर्दा काम लाग्छ। सुन्ने होइन त, आई विल बी राइट ब्याक। सुन्यौ कि सुनेनौ तिमीले, जिन्दगी भन्ने चिज पनि बडो अजीबको हुन्छ, कहिले हार त कहिले जित हुन्छ। जब हाँस्दा हाँस्दै आउँछ आँखामा आँसु, तब महसुस हुन्छ हरेक खुसी पाउनको लागि पनि कति धेरै तकलिफ हुन्छ। हिन्दी लाइनलाई मैले नेपालीमा अनुवाद गरेँ, अलिअलि भाव मिल्यो होला, कहिलेकाहीँ ट्रान्सलेट गर्दाखेरि चाहिँ नि त्यो एसेन्सै म्याच हुँदैन कि, त्यो शब्द प्रयोग गरिएन भने। तर पनि जिन्दगी बडो अजीबको हुन्छ, कहिले हार त कहिले जित हुन्छ। जब हाँस्दा हाँस्दै आउँछ आँखामा आँसु, तब महसुस हुन्छ हरेक खुसी पाउनको लागि पनि कति धेरै तकलिफ हुन्छ। दामी होइन, अब के सुन्न चाहनुहुन्छ त तपाईँ? कतिको मेसेज गर्नुहुन्छ साथीभाइहरूलाई? इनकेस फोन गरेर कन्भर्सेसन गर्ने वा टेक्स्टमा कुरा गर्ने हो भने तपाईँ त्यो दुइटामा कुन चाहिँ रोज्नुहुन्छ भन्नु त, के चाहिँ तपाईँलाई गर्न मजा लाग्छ? मलाई चाहिँ डिपेन्ड्स अपन पर्सन, अब कोसँग म कुराकानी गर्दैछु भनेर। तर आजकल यस्तो समय भइसक्यो कि मान्छेहरू बोल्यो भन्दा पनि थम्स अप दिन्छन्, ओके लेख्छन्, मान्छेहरू घोप्टिएर त्यही मोबाइलमा व्यस्त हुन्छन्। निकट छन् मान्छेहरू तर झन् दूर दूर जाँदैछन् है, के गर्दैछ इन्टरनेटले। त एटलिस्ट त्यही इन्टरनेटको कारणबाट हामी कनेक्टेड छौँ। तपाईँलाई पडकास्ट यसरी सुनाउन पाइएको छ, तपाईँ एप्पल पडकास्टमा, गुगलको त्यो एन्ड्रोइडको त्यो गुगल पडकास्टमा सुन्न सक्नुहुन्छ, अनि त्यसपछि स्टिचर भन्ने एप छ, अनि अरू पनि के छ के, पडबेन भन्ने छ, पडकास्ट सुन्ने कति धेरै एपहरू छ नि त, त्यहाँ तपाईँले सेप्सकास्टलाई पाउन सक्नुहुन्छ। अब यस्ता गल्तीहरू भन्छु पाँचवटा, जुन प्रायः केटाहरूले अथवा केटीहरूले नै गर्छन् जब उनीहरूले एकअर्कालाई टेक्स्ट गरिरहेका हुन्छन्, मेसेज गरिरहेका हुन्छन्। त्यस्ता गल्ती नगर्नुहोस्, बरु गल्तीको सट्टा यो गर्नुहोस् भनेर म चर्चा गर्न चाहन्छु। नम्बर वान, उसलाई कहिले पनि हे एचइवाई हा हे अथवा एचआई हाई मात्रै लेखेर नपठाउनुहोस्। त्यो एकदम वाक्क लाग्दो हुन्छ कि, केही काम छैन त्यतिकै हे हाई। त्यसको सट्टा बरु कुरा लेख्दाखेरि उसलाई केही बरु कम्प्लिमेन्ट दिएर लेख्नुहोस् न। यदि उसको अझै तपाईँ नजिक जाने प्रयास गरिरहनु भएको छ भनेदेखि मेबी उसको कुनै कुरा मन परेको छ, हे ह्यान्सम अथवा हे ब्युटिफुल अथवा उसको राम्रो कुरा त्यो इन्क्लुड गरेर लेख्नुभयो भने अनि कन्भर्सेसन सुमधुर ढङ्गबाट अघि बढ्छ। नम्बर टू, प्रायःले राति स्पेसली एकदमै राति 11-12 बजी मेसेज गर्ने त्यो एकदमै ठुलो गल्ती हो, त्यसो नगर्नुहोस्। दुईजना एकदम सम्बन्धमा बसेर पुरै गहिरो माया पिरती भइसक्यो भने त्यो अर्कै कुरा हो, तर एकअर्कालाई जान्न बाँकी नै छ, तपाईँको सम्बन्ध अझै पनि निकट भएको छैन भने त्यसरी राति त्यसरी मेसेज नगर्दा हुन्छ। किनकि तपाईँले पो गर्नु होला, उसले अरूसँग गरे के कुरा पनि गर्नसक्छ, मान्छे नचिनिकन त भन्न सकिँदैन होइन। बरु के गर्नुहोस् भन्दाखेरि समय हुँदाखेरि मिलाएर दिउँसो वा बिहान उसँग कुराकानी गर्न सक्नुहुन्छ।
अर्को भनेको चाहिँ एकदमै धेरै थियो इमोजीहरू पठाउने के, त्यो स्माइलिजहरू के क्यारेक्टर कलर हालेर, द्याट इज सो किडिस, त्यो दम बच्चावाला कुरा हो, त्यो मजा पनि आउँदैन। बरु उसलाई के भन्नुहोस् भने आज दिनभरिमा तपाईँको के कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ भयो, अथवा के आज मजा भयो, उसँग रिस उठ्यो होला, के भयो होला, हो त्यस्तो खालको कुरा उसलाई सुनाउनुहोस् न। अझै यो रिस उठ्ने नेगेटिभ कुरा पछि पछि गएर हो, तर अझै पनि तपाईँहरूको सम्बन्ध नयाँ छ भने चाहिँ राम्रो कुरा नै उसलाई सेयर गर्दा बेटर हुन्छ। नम्बर फोरमा त्यो एकदम सटाएर हानेर पठाउने क्या, उसलाई व्यङ्ग्य हानेर पठाउने, यस्तो पो त भनेर मलाई ठ्याक्कै उदाहरण दिन आएन होइन, तर त्यो एकदमै त्यो घुचपेचवाला मेसेज नगर्नुहोस्। बरु कुनै मिठो सम्झनावाला कुरा होला, दुईजना बिचको कुनै कन्भर्सेसन गर्दाखेरि यस्तो याद छ र यस्तो भएको थियो नि भनेर त्यो मेमोरीवाला कुरा पठाउनुहोस् न, त्यो पो राम्रो हो त। लास्टमा नम्बर फाइभ, एकदम उसले पनि कुरोस् न एकछिन भनेर एकदम रिप्लाई दिनको लागि लामो कुराउने, त्यो त मलाई त राम्रो लाग्दैन। बरु के गर्नुहोस् भने यस्तो कुनै कुरा जसमा उसको इन्ट्रेस्ट छ त्यो विषयमा बरु तपाईँ बोल्न सक्नुहुन्छ, वा ऊ के विषयमा एकदम प्यासनेट छ त्यो विषयमा कन्भर्सेसन गर्न सक्नुहुन्छ। भन्न खोजेको उसलाई कुरै रहने भन्दा पनि उसले के गफ गर्ने भनेर, अथवा कुनै प्रश्न सोधेको छ यस्तो भने नि उसको बारेमा चाहिँ जान्ने प्रयास गर्ने, उसँग चाहिँ निकट हुने प्रयास गर्ने, त्यो पो राम्रो हो त होइन। त्यसैले नेक्स्ट टाइम टेक्स्ट गर्दाखेरि यी पाँचवटा गल्ती नगर्नुहोस्। र लास्टमा अब म कुरा गर्छु एकजना यस्तो मान्छेको बारेमा जसले यस्तो गिफ्ट दिएका छन् नि छुट्टिने बेलामा, त्यो गिफ्ट त बाफ्रे कस्तो छ कस्तो सुन्न आउनु ल। सुन डार्लिङ, जुन काम औषधले गर्दैन त्यो काम पाँच मिनट तिमीसँग कुराकानी गरिसकेपछि ठ्याक्कै हुन्छ। जब पीडा हुन्छ, जब कुनै दर्दबाट म गुज्रिरहेको हुन्छु, त्यति बेलामा तिमी छेउ बस अनि मेरो कुरा सुनिदेऊ वा मलाई सुमसुमाइदेऊ, त्यसले औषधिको काम गर्छ। यदि टाढा छौ भने पनि, तिमीले फोनैबाट मात्रै पनि बोलिदेऊ भने पनि, त्यसले वास्तवमै मलहमको काम गर्छ। साँच्ची हो, म त यो कुरामा एकदमै विश्वास गर्छु, त्यसले त काम गर्छ नै गर्छ, त्यस्तो काम त गर्छ त मायाले त। अब एकजना यस्ता व्यक्ति जो चाहिँ क्यान्सरको लास्ट स्टेजमा छन् भनेर अन्तिम अवस्थामा चाहिँ थाहा भयो, उनीसँग बाँच्नको लागि अब छ हप्ता मात्रै बाँकी छ। सबजना परिवारका मान्छेहरू अनि घरकी श्रीमती सबजना एकदमै दुखी थिए, कस्तो के आइलाग्यो, बाफ्रे जम्मा छ हप्ता मात्रै बाँकी, अन्तिम अवस्थामा चाहिँ थाहा भयो के गर्ने होला भनेर सब रोई कराई गर्दै थिए। तर ती व्यक्ति एकदमै उनी चाहिँ बुद्धिमान रहेछन्, उनले चाहिँ आफ्नो अब मृत्यु अगाडि चाहिँ मैले श्रीमतीको लागि चाहिँ केही गरिदिनुपर्छ व्यवस्था भने उनले केही योजनाहरू बनाए, अनि उनीहरूको विवाह भएको 30 वर्ष भइसकेको थियो। त्यो व्यक्तिले के गरे, आफ्नो पेन्सनबाट जति पनि पैसा आउने थियो सबै पेन्सन निकाले, अनि त्यो पैसाले चाहिँ घरलाई चाहिँ ऋण थियो अलिअलि, त्यो घर चाहिँ ऋणबाट उकासे त्यही घर जहाँ तिनीहरू बसिरहेका थिए। दोस्रो उनले के गरे भन्दाखेरि, श्रीमती र परिवारका बाँकी सदस्यलाई लिएर उनीहरू इटाली पुगे। इटालीको एउटा चर्चमा पुगेर चाहिँ उनीहरूले फेरि पनि विवाहमा जे बाचाहरू गरेका थिए ती बाचालाई दोहोऱ्याए। र त्यो चर्च चाहिँ कस्तो भन्दाखेरि, जो व्यक्ति थिए क्यान्सर लागेका हो उनका माता पिताले चाहिँ 50 वर्ष अगाडि त्यही चर्चमा पुगेर विवाह गरेका थिए। दुवैजनाले त्यो दिन अत्यन्तै सुन्दर ढङ्गबाट बिताए र केही समयपछि उनको मृत्यु भयो। अनि श्रीमतीले के पत्ता लगाइन् भने, त्यो घरमा कति ठाउँहरूमा घरि झ्यालको कापमा, घरि सोफा मुनि, घरि बेड मुनि, टस्ना मुनि, घरि ऐना पछाडि कति धेरै सानो नोटहरू चाहिँ श्रीमानले लेखेर छोडिदिएका रहेछन्, एकपछि अर्को गर्दै 1 महिना 2 महिना कति महिनाहरूमा चाहिँ श्रीमतीले त्यस्ता मिठा मिठा कुराले भरिएका त्यस्ता नोटहरू पढ्दै गइन्। नोटहरू अत्यन्तै सुन्दर थिए,
अनि यस्तो दुःखको समयबाट कसरी निस्कने भनेर श्रीमानले श्रीमतीलाई प्रोत्साहन दिनका लागि त्यस्ता नोटहरू छोडेर गएका थिए। तर श्रीमानले के पनि सम्झाए भने जिन्दगीमा तिमी आफ्ना हरेक कुराहरू अब जति पनि भोग्न चाहन्छौ, देख्न महसुस गर्न चाहन्छौ सबै पाटाहरू तिमी इन्जोय गर, तिमी गाडी बेचिदेऊ र जीवनमा अब रोएर नबस, जस्ट मुभ अन विथ यर लाइफ भनेर पनि त्यस्ता मेसेजवाला नोटहरू पनि लेखेर छोडेका थिए। साँच्चिकै कसैले कल्पना गर्ने भन्दा पनि सुन्दर नोटहरू, सुन्दर उपहार भनौँ, श्रीमानले छोडेर गएका रहेछन्। कति धेरै माया छ तपाईँको हकमा। सम्झिनुहोस् त पछिल्लो पटक कुनै उपहार जुन तपाईँले कसैलाई दिनुभएको थियो, आफ्नो माया गरेको मान्छेलाई, त्यो उपहार कस्तो थियो त? लाग्छ सम्बन्धमा किन उपहार दिनु पर्यो, माया नै हो उपहार भनेर? हो होइन, त्यो त होइन त म भन्नै सक्दिनँ, तर कहिले काहीँ यसो उसलाई चाहिएको केही कुरा अथवा तपाईँलाई केही राम्रो लागेको कुरा उसलाई उपहार दिनुहोस् न, त्यसले पनि मायालाई अझ ज्यादा मलजलको काम गर्छ। र एउटा काम गर्नुहोस्, कस्तो लाग्यो पडकास्ट तल लेख्नुहोस्। आई विल सी यु नेक्स्ट विक। टाटा मायाले हजार जुनी सम्मा www.sabscast.com SABSCAST.com Love and the Revolution.